दर्शक वृन्द नमस्कार, कार्यक्रम एपी विशेषमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। पृथक परिवेश तथा विशेष महत्त्वका सन्दर्भमा विशेष प्रस्तुति सहित हामी एपी विशेषमा उपस्थित हुने गर्दछौँ। आजको कार्यक्रममा हामी पुनर्वासपछि अमेरिकाका विभिन्न स्थानमा रहेका भुटानी नेपाली समुदायको जीवनचर्या नजिकबाट छाम्ने प्रयास गर्नेछौँ। सदियौँ पहिले यो वा त्यो ढङ्गबाट भुटानमा पुगी त्यहीँ विस्तार भएर एउटा पृथक वैभव आर्जन गरेको नेपाली समुदाय, जो कालान्तरमा राज्यबाट लखेटिएर नेपाल हुँदै विश्वका विभिन्न मुलुकमा पुगेका छन्। आफ्नो भाषा, संस्कृति र सभ्यता अर्थात् पहिचानको सङ्घर्षमा भुटान सरकारको बर्बर दमनबाट आफ्नो थाथलो छोड्दाको पीडा सात समुद्र पारी पुग्दा पनि उनीहरूले बिर्सिएका छैनन्। नेपालका राजा रामशाह र भुटानका धर्मगुरु साब्ड्रुङ नवाङ नामगेल बीच सम्झौता भएर पहिलोपटक सन् 1624 60 परिवार नेपाली भुटान लगिएको इतिहास छ। यद्यपि भुटानको राज्य स्थापनामा समेत नेपालीको भूमिका महत्त्वपूर्ण रहेको कतिपय अध्ययनले देखाएका छन्। यही समुदायको विस्तार तथा पछि बसाई सराई लगायत कारणले दक्षिण भुटानमा आफ्नो वैभवपूर्ण विरासत कायम गरेको नेपाली समुदाय लामो समय सम्मानजनक अवस्थामा रहे पनि सन् 1980 दशकमा सरकारको निशानामा पर्न थाल्यो। सन् 1982 विवाह सम्बन्धी कानुन, 1985 नागरिकता कानुन र 1988 जनगणनाका नाममा राजनैतिक, सामाजिक, सांस्कृतिक अतिक्रमणको शिकार हुनु परेपछि पहिचानको सङ्घर्षमा उत्रिएको यो समुदायलाई राज्य द्रोह लगायत विभिन्न लाञ्छना लगाएर देशबाट लखेटिएको थियो। त्यसपछि डेढ दशक पूर्वी नेपालका विभिन्न शरणार्थी शिविरमा बसेका उनीहरूमध्ये 1,00,000 बढीको अहिले अमेरिका, क्यानाडा, अस्ट्रेलिया, नर्वे लगायत मुलुकमा पुनर्वास गराइएको छ। छँदा खाँदाको घर संसार छोडेर मध्यरातमा देशको सीमा काटेका उनीहरूले बेहोरेको भुक्तमान अकल्पनीय रह्यो। आफ्नो माटोको सुवास हृदयमा बोकेर पूर्वजको आँगन हुँदै तेस्रो देश पुगेका उनीहरूको अवस्थाबारे बुझ्न उत्कट अभिलाषाका बीच गत मार्चमा अमेरिका भ्रमणको क्रममा भुटानी नेपाली समुदायको बाहुल्य रहेका पेन्सिल्भेनिया र ओहायो राज्यका विभिन्न स्थानमा पुग्ने मौका मिलेको थियो। प्रस्तुत छ भाषा संस्कृतिकै कारण देश छोडेका उनीहरू अमेरिकामा आफ्नो भाषा संस्कृति संरक्षणमा कसरी काम गरिरहेका छन् र उनीहरूको जीवनशैली कस्तो छ, यसबारे एक विशेष सामग्री। पूर्वजले सुम्पेको विराट सभ्यता, भाषा संस्कृति परम्परा अनि साहित्य जसले एउटै माला बनाएको थियो हामीलाई। वसुधैव कुटुम्बकम् र सङ्गच्छद्वं सम्बद्धद्वं सम्भो मानांसि जानताम्, यही जीवन दर्शनको ब्रह्मसूत्रले एकाकार बनाएको थियो हामीलाई। इमान र पौरखले आफ्नै माटोलाई स्वर्णमय बनाएर जीवनको सौन्दर्य र सुवास फैलिने बेला हठात शासकले बस्तीमा आगो झोसेपछि अस्तित्व रक्षाको सङ्घर्षमा बर्बर शासकको सत्ताको नाल बर्सिएपछि बलात्कार पछिको रक्त मुछिल पदचाप छोड्दै मध्यरातमा निस्किएको हो भुटान छोडेर। जब सरकार लाग्छ अनि कसैको केही लाग्दैन, त्यसले दिने घाउ झन्भन्दा झन् गहिरो हुँदै कहिल्यै निको नहुने गरी बल्झिँदो रहेछ। हृदयमा खिल परेर बस्दो रहेछ देशबाट लखेटिनुको पीडा। सन् 1990 दशकमा भुटानबाट लखेटिएका नेपाली भाषी झन्डै 2 दशक पूर्वजको थलो नेपालकै पूर्वी क्षेत्रमा शरणार्थी जीवन व्यतीत गरे। अहिले 1,00,000 बढी भुटानी नेपाली अमेरिका, क्यानाडा, अस्ट्रेलिया, नर्वे लगायत 8 मुलुकमा पुनर्वास भइसक्दा पूर्वी नेपालका शिविरहरूमा 7,000 हाराहारीमा अझै छन्।
राजनैतिक परिस्थितिका कारण देशै छोड्नुपर्ने अवस्थाको वर्णन कहाँ शब्दमा व्यक्त हुन सक्छ र दुई दशकसम्म नेपालका शिविरमा रहँदा कुनै दिन आफ्नै माटोमा फर्किने झिनो आशा थियो तर जब तेस्रो देश पुनर्वास भयो तब त्यो आशा क्षितिजमा अस्ताउँदै गरेको घाम जस्तै बनेको छ। भुटानमा रहेका नेपाली भाषीको नेपालसँगको साइनो धेरै पुरानो छ भने उही भाषा भेष संस्कार संस्कृति र परम्पराले भावनात्मक रूपमा एक अर्का प्रतिको आस्था र विश्वास सधैँ गहिरो र प्रगाढ बनाएको छ। अझ महत्त्वपूर्ण कुरा त भाषा साहित्य संस्कृति र परम्पराले संसारभर रहेका नेपालीलाई एकै सूत्रमा जोडेको छ। त्यसैले पनि पुनर्वासपछि समृद्ध मुलुकमा पुगेका भुटानी नेपालीको अवस्था कस्तो होला उनीहरूको जीवनशैली रीतिरिवाज परम्परा भाषा संस्कृति कसरी बाँचेको होला भन्ने रुचि र चाख थियो। त्यसैले गत मार्चमा भएको अमेरिका भ्रमणको क्रममा भुटानका नेपाली भाषीको बाहुल्य रहेका स्थानमा पुग्ने मौका मिलेको थियो। म संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया राज्यको यो हेरिसबर्ग सिटी अन्तर्गत पर्ने एउटा ग्रामीण क्षेत्र, यो चाहिँ डेरी स्टेट एरिया भन्छ। यो ठाउँ भनेको भुटानी नेपाली भाषीहरूको बाहुल्य भएको ठाउँ हो। दशक लामो नेपालको पूर्वी क्षेत्रमा दशक लामो शरणार्थी शिविरमा जीवन व्यतीत गरिसकेपछि पुनर्स्थापित हुने क्रममा पुनर्वासको क्रममा अमेरिका लगायत विभिन्न ठाउँमा उनीहरूको पुनर्स्थापना गराइएको थियो र त्यसमध्ये चाहिँ यो ठाउँमा चाहिँ उहाँहरू बस्नुहुन्छ। समग्र चाहिँ यो हेरिसबर्ग एरिया अथवा यो क्षेत्रमा चाहिँ 40,000 बढी नेपाली भाषी हुनुहुन्छ। उहाँहरूको जीवनशैली, उहाँको सामाजिक जीवन अथवा यहाँ आइसकेपछि कतिको सहज अप्ठ्यारो के छ भन्ने बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। अमेरिकी विकास र सभ्यताको बिचमा नेपाली भाषी भुटानीको अवस्था कमजोर छैन। अमेरिकी जीवनशैली भए पनि आफ्नोपन भाषा संस्कृति खुम्चिएको छैन। बरु भुटान तथा नेपालका शिविरमा भन्दा खुला भएर धर्म संस्कृति र परम्परा अँगालेका छन्। सम्भव भएसम्म घर अघि तुलसीको मठ बनाएका छन् अनि मूल ढोकामा नागको तस्विरले नेपालकै गाउँको घरमा प्रवेश गरे जस्तै भान हुन्छ। दिदी नमस्ते। अनि तपाईँको नाम? मेरो नाम पवित्र चौलगाई। पवित्र चौलगाई, कति भयो यहाँ तपाईँहरू आउनु भएको? बाह्र वर्ष। नेपालको त्यो कुन शरणार्थी शिविरमा बस्नुभयो? हामी टिमाईमा। टिमाईमा कति वर्ष भन्नुभयो त्यहाँ? 18 वर्ष। 18 वर्ष। अनि सजिलो अप्ठ्यारो? अब पहिला त अप्ठ्यारै हो, अहिले पनि अब भाषाले त अप्ठ्यारै छ र पनि छोराछोरी पढे अलिअलि सजिलो भयो, अहिले पहिलाको जस्तो अप्ठ्यारो छैन। यो के केसको पुस्तक हो यिनीहरू? यो वेदको पुस्तक, भागवतको पुस्तक, गीताको। अनि यो कसले पढ्छ? यो अब ना छोराले पढ्छ। छोराले? हजुर। छोराले कति कति पढ्नुहुन्छ? छोराले अब बिहान छुट्टीको बेलामा ऊ डक्टर पढ्दैछ, मेरो छोरा चाहिँ हस्पिटलबाट, हस्पिटलको छुट्टी शनिबार आइतबार हुन्छ अनि त्यसमा बिहान एकछिन पढ्छ। पेन्सिल्भेनिया राज्यको हेरिसबर्गमा 40,000 बढी भुटानी नेपालीको बसोबास छ। पुनर्वासको क्रममा नेपालबाट ल्याएर धेरैलाई यही स्थानमा राखिएको थियो। अन्यत्रभन्दा सेवा सुविधा आकर्षक भएकोले पनि विभिन्न राज्यबाट आन्तरिक बसाई सराई हुँदा यहाँ भुटानी नेपालीको सङ्ख्या उल्लेख्य रहेको हो। चाडबाड तथा मर्दा पर्दा आफ्नै समाज चाहिन्छ भन्ने मनोविज्ञानले पनि उनीहरूलाई एकत्रित गरेको छ। एपार्टमेन्ट भवनहरूमा चाहिँ संस्थाले शरणार्थी शिविरबाट पुनर्वास गराउन ल्याउँदाखेरि ल्याएर पहिलोचोटि राख्ने अनि अन्य स्टेटमा आएर अनि फेरि यो स्टेटमा बस्नै सर्नेहरू पनि आफै आएर बस्ने ठाउँ पनि यही नै हो। एक हिसाबले यो सेल्टर उताबाट आएर सेल्टर जस्तो, यो सेल्टर जस्तो, अनि यहाँ राखेर सबै यहाँका विधिहरू नियमहरू सबै सिकाएर प्रशिक्षण दिएर सबै जान्ने भएपछि अब आफै गरी खान सक्ने योग्य भएपछि यहाँबाट मान्छेहरू आफू आफू घर किनेर कोही कोही
यहाँ अलि साँगुरो भयो व्यवस्था राम्रो भएन भनेर आफ्नो खुसीले भाडामै पनि अन्त बस्न जानेहरू यहाँबाट बसाइ सर्छन्। यो एरिया ठुलो छ, नेपालकै ग्रामीण क्षेत्रको झल्को दिने खालका घर, नेपालबाटै मगाइएका विभिन्न सामान तथा महिलाका लागि मौलिक गरगहना पसल लगायतले यहाँ पुग्नेलाई नेपालमै रहेको अनुभूति हुन्छ। यो प्रसरीमा नेपालबाट उत्पादन भएका अथवा नेपालमा उत्पादन भएका सामानहरू पनि यहाँ पाइन्छ। यो क्षेत्रमा बसोबास गर्ने धेरै नेपालीहरूले आफ्नो गाउँको खान मन लाग्यो अथवा गाउँको उत्पादन खान मन लाग्यो भने यहाँ आउने गर्छ। यहाँ हामीले काठमाडौँको असनमा नपाइने चिज अरू पनि यहाँ पाउँछौँ। यो तपाईँलाई एकदमै निर्धक्का साथ हामी भन्छौँ। असनमा बरु पूर्वको ताप्लेजुङको कुनै प्रडक्ट त्यहाँ नपुगेको हुनसक्छ, ताप्लेजुङमा नै त्यहाँ सबै उपभोग हुनसक्छ त्यही, तर ताप्लेजुङका सामानहरू इलामको कुनै गाउँमा उत्पादन भएको सामान यहाँ पाइन्छ। मैले तपाईँलाई प्रत्यक्ष रूपमा म देखाउन म सक्छु। र त्यति टिपिकल नेपालका हामीले जुन प्रयोग गरेका थियौँ ती सामानहरू हामीले बिक्री वितरण गर्छौँ। 2008-09 मैले एउटा नाङ्लो किन्नका निम्ति मैले पाउँथेन, नेपालबाट नाङ्लो ल्याउन पर्थ्यो, तर अहिले हाम्रो पसलमा हेर्नुहोस् न, नाङ्लो त्यहीँ छ, मादल छ, सारङ्गी छ, खुकुरी छ, तपाईँको डोको छ, सोली छ, हामीसँग त्यो बिक्रीमा राखेका छौँ। हाम्रो कपडा लगाउने हुनुहुन्छ भने बक्खु छ, हाम्रो त्यस पछाडि गएर दौरा सुरुवाल छ। भुटानमा रहँदा खुलेर आफ्नो संस्कृति अपनाउन नपाएको भोक पनि हुनसक्छ। यहाँ रहेका यस समुदायका महिलालाई रानी हार नै मनपर्छ। रानी हार किन्ने भनेर सुपथ मूल्यमा उहाँले दिनुभयो, हामीले लिएर जाँदैछौँ। तपाईँलाई त्यो रानी हारे किन चाहियो भनेको? अब त्यो त श्रीमतीको चोइस हो। नेपाली र भुटानी नेपाली मिलेर सञ्चालन गरेका किराना पसलले दुई समुदायको निकटता र भातृत्व अझ बढाएको छ। भुटानबाट आफ्नो मौलिक कुरो गर्नु नपाउँदा, जस्तै भाषा बोल्नु नपाउँदा, लुगा लाउनु नपाउँदा, आफ्नो प्रकारले मनाउनु नपाउँदा, संस्कृतिहरू मनाउनु नपाउँदा नै हामी भागेर यहाँ आएको। यहाँ आएर पनि भनौँ नेपाल आयौँ, नेपालबाट यहाँ आयौँ, यहाँ आएर पनि हामीले छोडेको छैन। न त एउटा भाषा बोल्नु नपाउँदा, आफ्नो लुगा नपाउनु लाउनु नपाउँदा देशै छोड्ने मान्छे हामी भनेपछि हामी अझै पनि नेपालको कुरालाई धेरै ध्यान दिन्छौँ, नेपाली भएकोमा गौरव पनि गर्छौँ। मठ मन्दिर र गुम्बाहरूले यहाँ रहेका नेपालीलाई अझ गजबसँग एकताको सूत्रमा बाँधेका छन्। हरिस बर्को लेन्कास्टरमा रहेको हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठन ओएचआरसीको व्यवस्थापनमा सञ्चालित लक्ष्मीनारायण हरिहर धाम यसैको एउटा उदाहरण हो। यो धाम यस क्षेत्रका ओमकार परिवारभित्र पर्ने सबै सनातन धर्मावलम्बी अथवा सनातन परिवारभित्रका मानिसहरूको एउटा आस्थाको केन्द्र हो। यहाँ हामीले देख्छौँ, हामीले हाम्रो हिन्दू दर्शन अथवा हिन्दू सभ्यता अन्तर्गत चाहिँ हामीले मान्दै आएका देवी देवताहरूको मूर्ति रहेको छ। यो गर्व मन्दिर भन्दै गर्दाखेरि यहाँ कसले आउन पाउने भन्ने सबैभन्दा ठुलो प्रश्न हुन्छ। यहाँ तपाईँ हामी जो पनि मानव जाति भनेर पहिचान गरेका व्यक्तिहरूलाई यहाँ स्वागत गरिन्छ। यहाँ विशेष रामनवमी पर्व हामी गर्छौँ अनि अरू पनि पर्वहरू धेरै नै गर्छौँ हामी, जस्तै तिजको व्रत कथाको प्रोग्राम गर्छौँ, अरू अब जस्तै अब जे जे पर्व आउँछ त्यो पर्वलाई हामी क्यारिओभर गर्छौँ। हामी यहाँ पुग्ने बेला रामनवमीको अवसरमा नवाह महायज्ञको धुमधाम तयारी हुँदै थियो। एकातिर अनुष्ठानको तयारी, अर्कोतर्फ भक्ति सङ्कीर्तनमा मन्त्रमुग्ध युवादेखि वृद्ध उमेरका बाबामा। कलश यात्राका लागि सिङ्गारपटार गरिएका कलश घडाहरू अनि गुरुहरूबाट भइरहेको सामूहिक वैदिक मन्त्रोच्चारण, अनुष्ठानका बेला यहाँको परिवेश यस्तो लाग्थ्यो कि भक्त र भगवान भेट हुने ठाउँ यहीँ हो। चाडबाड पर्व विशेषमा त विभिन्न कार्यक्रम हुने भइहाले, त्यसबाहेक समय समयमा ठुला यज्ञहरू समेत आयोजना हुने गर्छन्।
यसरी विभिन्न स्थानमा व्यवस्थित गरिएका मठ मन्दिर केवल जमघट र पर्व परम्पराको निरन्तरताका लागि मात्र होइन, यस्ता मन्दिरहरू आस्थाको केन्द्रसँगै भुटानी नेपाली समुदायका पाको उमेरका बाबाआमाको लागि जिउने आधार समेत हुन्। म बिहान 9 बजी आउँछु, बेलुका 4 बजी जान्छु। दिनभरि यहीँ बस्नुहुन्छ? यहीँ बस्छु। किन? मन पर्नु हुन्छ, कथाहरू वाचन हुन्छन् सुन्नका लागि र यो दिलको शान्ति पनिको लागि। जब आफ्नो संस्कार संस्कृतिहरू कथा प्रवचन भजन एक आपसमा भेटघाट यज्ञ आदि पूजन यी कर्म सुरु भए त्यसपछि उहाँहरूका आत्मामा ठुलो मलमपट्टी भयो, ठुलो सेवा भयो, मन शान्ति भयो। अब हामीले पनि सुखका दिनले जीवन निर्वाह गर्न पाउने रहेछौँ, हामीलाई अब पटक्कै केही चिजको कमी कमजोरी हुने रहन्छ भन्ने विश्वास जागेर आयो। छोरा नातिहरू पनि खुसी भए, बाबाआमाहरू कति दिन रात रोएर कति तडपिरहनु भएको थियो उहाँहरूलाई यो आफ्नो संस्कार संस्कृतिले यी कथा प्रवचन भजन नाचगान एक आपसको भेटघाटले कति सन्तुष्टि मिल्दो रहेछ, कति आनन्द हुँदो रहेछ, खुसियालीपूर्वक जीवन निर्वाह गर्नुभएको छ। यो एउटा मानसिक औषधि उपचार बनेको छ, शारीरिक औषधि उपचार बनेको छ, जसले गर्दाखेरि एउटा सन्तुष्टिको जीवन निर्वाह गर्न पाउनु भएको छ। विशेष गरेर हामी भुटानी शरणार्थी भुटानमा पनि खुलेर स्वतन्त्र रूपले हाम्रो संस्कार संस्कृतिलाई जगेडा गर्न पालना गर्न नपाएका, शिविरमा आउँदा विभिन्न प्रकारका कठिनाइहरू सहनुपर्ने र गरिबी पनि त्यस्तै नै थियो र त्यो व्यवस्थापन हुन सकेन र हुन त त्यहाँ पनि बिस्तारै बिस्तारै यज्ञ यज्ञादि भएर आफ्नो संस्कार संस्कृतिलाई हामीले बचाउन सक्यौँ। साह्रो डर त्रास थियो यो पश्चिम मुलुकमा हामीले हाम्रो संस्कार संस्कृतिलाई बचाउन सक्छौँ सक्दैनौँ, धेरै बाबाआमाहरू रुनुभएको थियो त्यो स्थललाई छोडेर हिँड्नु पर्दाखेरि, तिनै आँसुहरूलाई पुस्नका लागि र ती सबै बाबाआमाहरूका अशान्त मनलाई शान्ति प्रदान गर्नका लागि, खुसियाली भरिदिनका लागि र एउटा आध्यात्मिक चिन्तन कसरी गर्ने भन्ने एउटा मार्ग निर्देशन गर्नका लागि हामी विशेषत 2010 नै लगातार लागि पऱ्यौँ। आफू जन्मे हुर्केको माटोको सुगन्धसँग भुटानमा बिताएको समय, त्यसपछि वर्षौँसम्म सानो घेरा र परिधिमा शिविरभित्रको सकसपूर्ण बसाई अनि एक्कासी परिवार तथा आफन्तसँग अलग्गिएर विकास र समृद्धिको उच्चतम बिन्दुमा पुगेको समाजमा पुग्दा घुलमिलमा धेरै समस्या भयो। पाको पुस्तालाई पुरानै घरदेश र नेपालकै सम्झनाले अहिले पनि सताइरहन्छ। लामीडाँडा, सलामी, दुर्खा, वाग्लेटार, डाँडा गाउँ, गैरी गाउँ, छिपछिपे, गङ्गटे, दरबारे, तोरीबारी लगायत थुप्रै गाउँ, हृदयमा त्यहीँको गहिरो छाप छ। गाउँका ती सबै नेपाली नामहरू अहिले परिवर्तन गरेर जुङ्खा भाषामा राखिएको छ। पहिले काट्नु चौरास काटे पनि अहिले उनीहरूको जीवनशैली भव्य छ। व्यवस्थित घर, गाडी, अन्य भौतिक सुविधाको कमी छैन, तर पनि पाको पुस्तालाई आफ्नै माटोको सुगन्धले हर समय आँत हरहर भइरहन्छ। यही वैभवका बीच पनि भुटान फर्किने बाटो खुल्यो भने भोलिपल्टै गुन्टा कसेर फर्किन तयार छ कतिपयको मन। यहाँ वैभव छ, सुख छ, सबै थोक छ, सम्पन्नता छ है, तर पनि भित्र सन्तुष्टि चाहिँ छैन क्या। त्यो सन्तुष्टि त्यो भित्र त्यो एउटा हुनुपर्छ नि मान्छेमा, एउटा शान्ति सद्भाव जसले दिन्छ त्यो चाहिँ छैन यहाँ। त्यही भएर होला मानिसहरू सबै नेपालतिर इन्डियातिर जान्छन्, यो होइन गएको भिड देख्दाखेरि त्यही खुसी खोज्नको लागि हो कि त्यही अनुभूति लिन पो गएका हुन् कि जस्तो लाग्छ क्या मलाई। त्यो यत्रो छ, दुनियाँ छ, सब कुरा छ, सब ठिकठाक छ, खुसी किन नहुँदो रहेछ, किन खुसी कहाँ किन पाइँदो रहेछ? अलिकति चाहिँ अब यहाँको यो यहाँको जुन बसाइको समुदायको संरचना छ, जसरी बसेको छ, उहाँ चाहिँ अलिकति अब एउटा केही प्रगति भयो हुँदा पनि
ओरतिर परतिर छरछिमेकी जुट्ने होइन भेला हुने. यहाँ त अब यस्तो छिमेकी छ, अब यहाँ 8 वर्ष भयो घर किनेर बसेको, पल्लो छिमेकीको को हो, कहाँबाट आएको, पछाडिको छिमेकी कताबाट आएको, उतापट्टिको छिमेकी कहाँबाट आएको थाहा नै छैन, वार्ता छैन. आफ्नो जुन दुःख सुखको कुरा चाहिँ आफ्नो छिमेकी नजिकैको छिमेकीसँग साट्न पाउनु चाहिँ त्यो चाहिँ त्यसले चाहिँ एउटा रमाइलो दिँदो रहेछ क्या, अलिकति खुसी खुसी दिँदो रहेछ. त्यो पनि छैन. बुढाबुढी र आफ्ना हजुर बाबा हजुरआमासँग वार्ता गर्नको लागि नाता नातिनासँग चाहिँ एउटा अर्कै इन्टरप्रेटर ट्रान्सलेसन चाहिने अवस्था सिर्जना भएको छ. तर अब पहिला सुरु सुरुमा त बहुत यो आत्महत्याको एउटा लहरै चलेको थियो होइन. अब अहिले चाहिँ अलिकति धेरै धेरै अब डे केयरहरू होम केयरहरू भयो वृद्धहरूको लागि, त्यस्तो पनि खुले अहिले होइन. डे केयरमा लगाएर दिनभरि नचाउने, रमाइलो गराउने, बुढाबुढीहरूलाई भजन कीर्तनहरू गराउने हो. त्योहरूले गर्दाखेरि पनि अहिले अलिकति त्यो क्रम अहिले घटेको हो कि भन्ने जस्तो छ. अहिले पनि तपाईँले मेरो उमेरका बराबरका मानिसहरूलाई गएर सोध्नुहोस्, म चाहिँ त्यही वन पाखामा गएर मर्न पाए हुन्थ्यो. त्यो अघि मैले एउटा किताब देखाएँ, जर्नी टु भुटान फर जस्टिस भन्ने, त्यसमा धेरै ले लेख्नुभएको छ. म चाहिँ मेरो चिता चाहिँ भुटानमै गएर जलोस् भनेर लेख्नुभएको छ क्या. अनि यी सबै कुराले के देखाउँछ भन्दाखेरि त्यो सन्तुष्टि भएन. विशेष गरी पाको पुस्ताका व्यक्तिहरूको खबर बुझ्न घरमा पस्दा उनीहरू महाभारत रामायण अध्ययन गरिरहेका देखिन्छन्. बारम्बार मलाई दर्शन मिलो मिली तु पादको यो गरे, मेरो पाप छुटे अवश्य अब ता जाला म चाँडो तरे, दुर्योधनहरूले गरे. यसले पनि देखाउँछ आफ्नोपन संसारको जुनसुकै ठाउँमा पुगे पनि मेटिँदैन. बाहिर देख्दा भौतिक सम्पन्नताको लयमा गतिशील भए पनि तिनै पुस्ता एकैपटक पुनर्वास हुँदा परिवार तथा समुदाय व्यवस्थापन चुनौतीपूर्ण थियो. त्यसैले पनि कुनै समय यस समुदायमा आत्महत्याको दर उच्च बिन्दुमा पुग्दा ठूलो मानवीय क्षति समेत भएको थियो. यहाँको वेशभूषा, भाषा, शैली, खानपान, नियम कानुनसँग अभ्यस्त नहुँदा आत्महत्याको दर बढेको बेला यस्ता मठ मन्दिर जीवनप्रतिको भरोसाका केन्द्र बनेका छन्। यस्तो कुराले आउटलेट दिन्छ मान्छेहरूलाई आफ्नो चाहिँ दुःख पीडालाई एक्सप्रेस गर्ने. अर्को कुरा आइडेन्टिटीको कुरा पनि हुन्छ, किनभने मेन्टल हेल्थमा चाहिँ आइडेन्टिटीको एकदमै ठुलो कुरा हुन्छ. अनि यो एउटा चाहिँ आफ्नो धर्म भयो, आफ्नो संस्कृति भयो, आफ्नो चाहिँ कल्चरलाई प्रिजर्भ गर्ने ठाउँ छ भने त्यसले पनि मान्छेहरूलाई धेरै रिलिफ दिन्छ. अनि त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा सायद यो एउटा निकै ठुलो के भन्छ भन्दाखेरि चाहिँ एफोर्ड भयो यसको चाहिँ मेन्टल हेल्थको जुन रेट छ त्यसलाई रिड्युस गर्नेमा. त्यसैले पनि भुटानी नेपाली बाहुल्य रहेका स्थानहरूमा यस्ता आध्यात्मिक केन्द्र विस्तारमा जोड दिइएको पाइन्छ. यसैको अर्को उदाहरण हो ओहायो राज्यको कोलम्बसदेखि 77 किलोमिटर दूरीमा रहेको ग्यालेन सिटीमा निर्माणाधीन ओम सेन्टर. विश्व भुटानी हिन्दू सङ्गठनद्वारा झन्डै 240 बिघा क्षेत्रफल खरिद गरेर निर्माण गर्न थालिएको ओम सेन्टरलाई वैदिक संस्कृति, सभ्यता र हिन्दू दर्शनको विश्वकै अध्ययन केन्द्रको रूपमा विस्तार गर्ने लक्ष्य लिइएको छ. र मन्दिर मात्रै होइन, यो मन्दिर त जहाँ पनि छन् मन्दिरहरू, तर यो चाहिँ एउटा युनिभर्सिटी नै हो. र यो युनिभर्सिटीमा हरेक कुराको अध्ययन पनि गर्न पाइन्छ, मन्दिर पनि पाइन्छ, पूजा पाठ श्राद्ध हरेक कुरा गर्न पाइन्छ, पुराण लगाउन पाइन्छ, प्राङ्गण ठुलो छ, नानीहरू लगेर खेलाउन पाइन्छ भनेर त्यहीबाट खेलाका ठाउँबाट वैदिक सनातन हिन्दू धर्मको ज्ञान बाँड्नका लागि, यो वैदिक सनातन धर्मको संरक्षण, विकास र सम्वर्धनका लागि विश्वमा रहेका नेपालीहरूले गौरव गर्नुपर्ने ठाउँ बनाउन खोजे हो. ठाउँ ठाउँमा निर्माण गरिएका यस्ता मठ मन्दिरमा बेला बेलामा ठुला यज्ञहरू आयोजना हुन्छन्। त्यस्ता यज्ञमा ठुलो संख्यामा उपस्थिति हुने गर्छ। त्यसैले यस्ता अनुष्ठान आदि कार्यक्रम तिनै पुस्ता जोड्ने पुल मात्रै बनेका छैनन्, सांस्कृतिक हस्तान्तरणका माध्यम पनि बनेका छन्। हामीले पोहोरै साल मात्रै यहाँ रुद्र महायज्ञ भनेर चाहिँ हामीले यो प्राङ्गणमा जहाँ कि हामीले भुटानमा पनि गरेका थिएनौँ, नेपालमा पनि हामीले देखाएको थिएन, सायद 130 माथिका गुरुदेवहरू आएर यहाँ हाम्रो यो प्राङ्गणमै हाम्रो रुद्र महायज्ञ भयो. त्यसमा जसमा कि 10-15 हजारदेखि मान्छेहरू विभिन्न सिटीहरू विभिन्न स्टेटका आएर यो
उहाँले मनोरञ्जन लिनुभयो। धर्म संस्कृति परम्परासँगै यस समुदायमा नेपाली भाषा साहित्यको प्रवर्धन र विस्तारमा थुप्रै काम भएका छन्। हुर्किँदो पुस्तालाई नेपाली भाषा संस्कृति सिकाउन ठाउँ ठाउँमा नेपाली पाठशाला सञ्चालनमा छन्। ओएचआरसीकै अभिभावकत्वमा सञ्चालित नेपाली शिक्षा कार्यक्रम अन्तर्गत शैक्षिक सत्र नै सञ्चालन हुने गरेको छ। ओएचआरसी मार्फत 2015 सालदेखि नेपाली शिक्षा कार्यक्रम चलाउँदैछौँ। त्यतिखेर 2015 सालमा सुरुवातमा नेपाली कक्षा 3 कक्षाबाट सुरु भएको थियो, अनि 3 कक्षापछि हामीले वर्षैपछि त्यसलाई हामीले समर क्लासको रूपमा चलाउँदै थियौँ, समरमा मात्रै चल्थ्यो, र बढाउँदै बढाउँदै पछि गएर हामीले 8 कक्षासम्म पुऱ्यायौँ, र पछि यहाँ ओएचआरसीको 2020मा यहाँनेरि भवन निर्माण भइसकेपछि, भवन किनिसकेपछि कोभिड आयो। कोभिडले गर्दाखेरि हामीले त्यसलाई अनलाइन पनि कक्षा सञ्चालन गऱ्यौँ। यो संस्थाले नेपाली भाषालाई अत्यन्तै महत्त्वका साथ अगाडि ल्याउन कोसिस गरिरहेको छ। यसले बालबालिकाहरूलाई जम्मा गरेर नेपाली भाषा, नेपाली साहित्य, नेपाली कला, नेपाली संस्कृतिको बारेमा शिक्षा दिने काम गरिरहेको छ। नयाँ पुस्तामा भाषा संस्कृति हस्तान्तरण मुख्य चुनौती बनेको छ। यद्यपि यस्ता पाठशाला सञ्चालनले बालबालिकामा नेपाली भाषा संस्कृतिप्रति आकर्षण र मोह बढेको छ। चौतर्फी अङ्ग्रेजी दबावका बीच सन्तानले आमा सम्बोधन गर्नुको खुसी कुन शब्दमा व्यक्त गरुझै हुन्छ अभिभावकलाई? मेरो छोराले मलाई मम्मी भनेर बोलाउँदैन, मेरो छोराले मलाई आमा भनेर बोलाउँछ, र सबैजनाले मलाई जिस्काउँछन् पनि तपाईँ आमा कसरी भनेर, किनभने यो समाजमा अहिले के भइरहेको छ भने आमालाई मम्मी भन्ने र हजुरआमालाई चाहिँ आमा भन्ने जुन चलन चलेको छ त्यसलाई चाहिँ उसले फाँडेर मेरो छोराले मलाई आमा भन्छ र हजुरआमालाई हजुरआमा भन्छ। त्यसले गर्दाखेरि जुन यो एउटा कल्चर रह्यो मेरो घरमा, म आफैलाई खुसी लाग्छ, म आफैलाई गर्व लाग्छ। यो नेपाली भाषीको बाहुल्य भएकाले स्थानीय सरकारले पनि नेपाली संस्कृति अनुसारका ठुला चाडपर्वमा बिदा दिने गरेको छ भने अमेरिकी विद्यालयहरूमा नेपाली पाठ्यक्रम समावेश गर्ने प्रयास समेत भइरहेको छ। अहिले चाहिँ स्थानीय स्कुल डिस्ट्रिक्टले हाम्रो नेपाली समुदायलाई प्रत्यक्ष रूपमा चिन्छ, किनभने हरेक चाडपर्वमा उनीहरूले तिमीहरूको यो चाडपर्व चाहिँ कुन दिनका दिन हुन्छ भनेर हामीलाई सोध्ने गर्छन्। त्यसको कारण चाहिँ अब हामीले युज गर्ने क्यालेन्डर र यहाँको क्यालेन्डर मिल्दैन, किनभने हामीले चलाउने भनेको त अब तिथिका आधारमा हुन्छ नि त प्रत्येक चाडपर्वहरू, अनि त्यो म्याच नगर्ने हुनाले कहिलेदेखि कहिलेसम्म हो हामीलाई त्यो डेट दिनुहोस्, त्यस अनुसार चाहिँ हामी नानीहरूलाई स्कुल एक्सक्युज गर्न सक्छौँ भनेर त्यतिसम्म लिगलाइज गरिदिनु भएको छ। त्यो चाहिँ यहाँको स्कुल डिस्ट्रिक्ट लगायतका अरू सरकारी तहमा पनि नेपाली र नेपाली भाषा र साहित्य यो कम्युनिटीमा बोल्ने र प्रयोग गर्ने मानिसहरू छन् भन्ने खालको एउटा रेकग्निसन, एक खालको परिचय चाहिँ हामीले बनाउन सफल भएका छौँ। यो कक्षामा पस्ने बित्तिकै एउटा 5 नियमावली, पञ्च नियमावली भनिएको छ, यसमा के लेखेको छ म सुनाउँछु। म राष्ट्र माता र मातृभाषाप्रति निष्ठावान रहनेछु। म मेरा सहपाठी गुरु तथा परिवारलाई माया गर्छु र उनीहरूसँग सधैँ सहकार्य गर्छु। त्यस्तै म मेरा मित्रहरूप्रति सद्भाव राख्नेछु र उनीहरू सधैँ उनीहरूको विश्वासपात्र बन्नेछु। म धरती, पर्यावरण र यसमा रहेका सबै जीवित प्राणीहरूलाई निष्पक्ष व्यवहार गर्नेछु। म सेवा, अध्ययन, परोपकार र अभ्यासलाई जीवन पर्यन्त निरन्तरता दिनेछु। यी पञ्च नियमावली यो चाहिँ नेपाली शिक्षा कार्यक्रमको खास मुख्य उद्देश्य हो। नेपाली भाषा प्रवर्धन मात्र होइन, यसले मानवीय सभ्यता र हाम्रो सामाजिक संस्कारलाई पनि विस्तृत रूपमा त्यो विस्तार गर्ने जुन यो अभियानसँगै यो पाठशाला सञ्चालन भइरहेको छ। हुर्किँदो पुस्तालाई मौलिक परम्पराप्रति आकर्षित गराउने विभिन्न प्रयासका बीच मझदारको पुस्ता भाषा साहित्यको संरक्षण र प्रवर्धनमा जुटेको छ। विभिन्न जात जाति वर्ग समुदायले आफ्ना पर्व र परम्परालाई उच्च महत्त्व दिने गरेका छन्। साहित्य परिषद भुटान, भुटान गजल मञ्च, विश्व भुटानी साहित्य संगठन, त्रिवेणी साहित्य मञ्च, मातृभाषा संरक्षण समूह लगायत विभिन्न सङ्घ संस्था भाषा साहित्यको संरक्षण तथा प्रवर्धनमा सक्रिय छन्। भाषा साहित्य, संस्कृति र परम्पराकै कारण देशबाट खेदिएका उनीहरूलाई भाषा संस्कृति मुटुभन्दा प्यारो लाग्छ।
अस्तित्व रक्षाका लागि आफ्नै माटोमा सङ्घर्ष गर्दा होस् वा राज्यले बर्बर दमन गरी लखेटेर शिविरमा पुर्याउँदा होस्, भाषा संस्कृति संरक्षणमा उनीहरू कहिल्यै कमजोर भएनन्। पुनर्वासपछि सात समुद्र पारी पुगे पनि उनीहरू यसप्रति प्रतिबद्ध छन्। भानु जयन्ती होस् वा देवकोटा जयन्ती, नेपाली साहित्यका धरोहरहरूका जन्म जयन्ती तथा स्मृति दिवस यस समुदायका लागि दशैं जत्तिकै पर्व हुन्। त्यस्ता सन्दर्भहरूमा आयोजना गरिने साहित्यिक तथा सांस्कृतिक कार्यक्रमले सबै पुस्तालाई जोडेको मात्र छैन, संस्कृति हस्तान्तरणमा समेत ठूलो भूमिका खेलेको छ। यस्ता गतिविधिको निरन्तरता मात्र नभई बढोत्तरी समेत हुँदै गएको छ। नेपालमा रहँदा भाषा शिक्षण मार्फत धेरै शिक्षक उत्पादन गरेको साहित्य परिषद भुटानले पुनर्वासपछि पनि नेपाली भाषाको पाठ्यक्रम निर्माण गरेको छ। साथै साहित्यिक गतिविधिलाई निरन्तरता दिन bhutanese.literature.com मार्फत 14 वर्षदेखि यस समुदायका साहित्यिक गतिविधिलाई समेट्दै र विस्तार गर्दै आएको छ। साहित्यले परम्परागत रूपमा जुन किसिमको एउटा भनौँ न बाटो समातेको थियो, त्यो चाहिँ हामीले अब नयाँ यो प्रविधिको युगमा आएपछि यसलाई नयाँ बाटोमा हामीले हिँडाउँदैछौँ। अब चाहिँ सबै कुरा अनलाइन भएको हुँदाखेरि हामी साइबर स्पेसमा साहित्य लेखन गर्ने त्यहीँ पनि पढ्ने हुँदाखेरि विश्वभरिबाट चाहिँ एउटै प्लेटफर्ममा हामी लेख्न सक्ने अवस्थामा छौँ। र कृतिहरू हेर्ने हो भने पनि अघि शरणार्थी कालमा निस्केको भन्दा अहिले सालमा 5-7-10 कृतिहरू निस्किरहेका छन्। विगत वर्षमा मात्रै साहित्य परिषदले मात्रै 9 कृति निकालेको थियो र अरू सङ्गठन जिबिएलओले पनि केही कृतिहरू निकालेको छ। र साहित्यका सन्दर्भमा सबैभन्दा धेरै काम गरेको संस्था भनेको साहित्य परिषद भुटान हो। 1993 अहिलेसम्म 30 क्याम्पमा पनि रहेको संस्था र अहिले अमेरिका आएर पनि उहाँ राज्यमा दर्ता भएर यो संस्था क्रियाशील छ। यी सबै कुराहरूले गर्दाखेरि अहिलेको तत्काल अवस्थामा चाहिँ अब भाषा बोलीचालीको भाषा गिर्दो अवस्थामा रहेको भए तापनि लिखित साहित्यको सन्दर्भमा हामीले हेर्ने भने पहिलाभन्दा अहिले बढेको अवस्था छ। भुटानी नेपाली समुदाय अहिले सबै विधामा अब्बल रूपमा स्थापित भएका छन्। व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य, विज्ञान, सैन्य सेवा होस् वा राजनैतिक क्षेत्रमा नेपाली भाषीको स्थान क्रमशः उँचो हुँदै गएको छ भने स्थानीय सरकारमा प्रतिनिधित्व हुन थालेपछि नेपाली भुटानीका समस्यामा नीतिगत सम्बोधन समेत हुन थालेको छ। म 2009 अमेरिकामा आएर रिसेटल भएँ, 2016 नागरिक भएँ, 2019 सिटी काउन्सिलको चुनाव जितेर 2019 म भुटनिसबाट चुनाव जित्न सफल भएँ। म आफूलाई यो भयङ्कर सफल किन ठान्छु भने हामीलाई राजनीतिक कारणले गर्दाखेरि जिग्मेले खेदाएको हामीलाई देशबाट, तर त्यो राजनीतिक सफलता मैले हासिल गरेकाले म हिस्टोरिक जस्तो मलाई लाग्छ। म बाहेक अरू कोही व्यक्तिले गर्यो भने पनि त्यो भयङ्कर ठुलो कुरा हो, किनभने त्यो मैले जित्नुको पछाडि के भयो म आफैसँग म लिन्छु भने महासुर छेत्रीको आत्मा जहाँ थियो त्यो आत्माले शान्ति मिल्यो र हाम्रो देवीभक्त लामिटारले जो आवाज उठाएको थियो त्यो आवाजको आवाज बोलियो भन्ने मलाई लाग्छ। हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो धर्म कसरी निकाल्न चाहँदैन, हामीले गर्वले हिन्दू भन्न सक्नुपर्छ। हामी गर्वले, म गर्वले हिन्दू हुँ, मलाई भुटानको राजाले हिन्दू धर्म मनाउन नदिएर खेदाएको हो एउटा कुरा, र अहिले गर्वसाथ म हिन्दू हुँ भनेर भन्न सक्नुपर्छ भन्ने मेरो भनाइ हो। हाम्रो अर्काको धर्मको विरोध नगर्नु मात्रै यो देशमा, आफ्नो धर्म फलाउनु भन्न सक्नु पऱ्यो र हाम्रा नानीहरूलाई पनि भन्न सघाउनु सघाउनु सक्नुपर्छ होला भन्ने मेरो मान्यता लाग्छ। हामी भुटिस कति नि छौँ र 1,00,000 मान्छे आएको यति सानो जमातमा, मैले एउटा रिसर्च गरेको थिएँ 2 अगाडि, हामीसँग लगभग 50 जति PhD गरेका मान्छे छन् होइन, हामीसँग 30-40 लगभग झन्डै डक्टर भइसकेका छन् होइन, हामीसँग 150-200 साहित्यकारहरू भए होइन, सङ्गीत क्षेत्रतिर त्यस्तै छन्, इन्जिनियर छन्, अहिले पाइलटहरू भइरहेछन् 2-4 होइन। र यो हस्तान्तरणको कुरा पनि के हो भने अहिले थपक्कै सबै कुरा हस्तान्तरण गर्ने कुरा पनि होइन, हामीले सबैले आफ्नो ठाउँबाट प्रयास गरिरहने हो, कन्टिन्यू गरिरहने हो, केही कुराको कम्प्लिट काहीँ केही छैन, सबै कुराको कम्प्लिट यो चाहिँ गएर ठ्याक्कै हुन्छ भन्ने छैन। युनिभर्सिटी गइरहेकै छन्, मोर जागरुक भइरहेकै छन्, 2020 भिजन भनेर हामीले 3-5 चाहिँ यहाँ विद्यार्थीहरूलाई चाहिँ कलेज जानेर हाई स्कुललाई ब्लन्ड इन गरेर उनीहरूलाई कसरी फाप्सा एप्लाई गर्ने के गर्ने त्यो कुराहरू पनि गरियो, वायो युनिभर्सिटी मायामी होइन। अब समाजमा विभिन्न निकायहरू बने, डकुमेन्टेसनहरू भयो, सबै कुरा भइरहेको छ क्या, यसरी नै चल्नुपर्छ। यो
भुटानमा जन्मिए पनि कारणवश देशबाट लखेटिएपछि लामो समय आश्रय लिएर बसेको नेपालसँगको साइनो बिर्सिन सक्नु छ। पूर्वजको थलो मात्रै नभएर सङ्कटको बेला ओत लागेको ठाउँ हो नेपाल। अहिले जहाँ पुगे पनि त्यो समय बल्झिरहन्छ। कहिलेकाहीँ मन कवितामा पोखिन्छ र हृदय भक्कानु पर्छ। आशा के गर्नु कुरेर बिचरा वर्षौँ बितेरै गयो, आउँदैनौ किन लौ झलक हेर्न नेपाल कस्तो भयो। ती थोत्रा पुल र पुराना सडक त्यस्तै हो कि बदलिए, ती भिडै हर दिन वरिपरि सबै बढ्दै थिए के भए। ती खोला रुख सब सुकेर सहजै जाँदै थिए कस्ता भए, गोरेटो भरि नै ती भारे बिचरा हिँड्दै थिए कहाँ गए। ती सङ्गी दुःखमा दयालु मनले साथ दिने कहाँ गए, ती प्रेमी कति हुन् कष्ट क्षणमा माया दिने कहाँ गए। यस्ता यादहरू घडी पलमा आएर सोधे सको, दिनै रातभरि बगेर मनयो भड्किन्छ परदेशीको। जति दुःख हो सबै ऋतुमा स्वर्गै छ नेपाल त्यो, जस्तै सङ्कट होस् कठै भरि भनी प्यारो छ नेपाल त्यो। भुटानले देशविहीन मान्छे बनाएर हामीलाई लखेटेको हो। त्यो हाम्रो देशविहीनताको कुरा त्यति बेलाको त्यो अन्याय सम्बोधन भएको छैन। अहिले हामीले त अमेरिकाले अप्नायो, हामी अमेरिकी नागरिक त भयौँ, तर हामी किन अमेरिकी नागरिक भयौँ भन्ने सन्दर्भ त जिउँदैछ नि त। हामी रहरले अमेरिका आएको होइन, अनि हो त्यो किनको प्रश्नको चाहिँ उत्तर चाहियो, चाहिन्छ। र यसमा 20 वर्षसम्म हामी शरणार्थी बनेर बस्यौँ, हाम्रो मुद्दामा सरकारसँग प्रतिनिधित्व गर्दै औपचारिक वार्ताहरू नेपालले नि गर्यो, र यो सरकारमा नेपाल प्रत्यक्ष संलग्न भएकोले गर्दाखेरि नेपाल पनि यो सवाललाई सम्बोधन गर्न चिन्तित हुनुपर्छ, सक्रिय हुनुपर्छ। त्यसमा अब नेपालले पनि भन्दै आएको हो यो मुद्दामा भारत आउनुपर्छ भनेर। भारत कहिले आएन, तर अब त भारतलाई कसरी ल्याउने भनेर हामीले संयुक्त परामर्शहरू छलफलहरू गर्न सक्छौँ, एउटा निष्कर्षमा जान सक्छौँ। भुटानसँगको अपेक्षा त त्यहाँ प्रजातन्त्र आयो भनिएको छ, डेमोक्रेसी, तर प्रजातान्त्रिक अभ्यासहरू केही पनि गरिएको छैन। प्रजातान्त्रिक अभ्यासहरूलाई चाहिँ अङ्गीकार गरियोस्, अप्नाइयोस्, त्यहाँका नागरिकहरूलाई चाहिँ सम्पूर्ण रूपमा प्रजातन्त्र यो भनेर अनुभव गर्न, अनुभूति गर्न अवसर प्रदान गरियोस्। भोट मात्रै प्रजातन्त्र होइन, कुनै अधिकारहरू त्यहाँ दिएको छैन। अब प्रजातन्त्र आएको थियो भने त प्रजातन्त्र माग्ने मान्छेहरू किन जेलमा छन् अहिले? 90 प्रजातन्त्र मागे, त्यही अपराधमा उनीहरू कैदी भए, अहिलेसम्म किन जेलमा राखिन्थ्यो त? प्रजातन्त्र आएको भए त लु तिमीहरूले मागेको थियौ, हामीले आज दिउँ अब भन्दाखेरि त उनीहरू छुट्नु पर्थ्यो। त्यसो हुँदाखेरि भुटानसँगको अपेक्षा चाहिँ अब पुरानो परिपाटीमा मान्छे मात्रै बदली भए, केही सदस्यहरू बदली भए सरकारमा, दरबारले सरकार चाहिँ अब प्रजातान्त्रिक छ है, प्रधानमन्त्री छ, प्रजातान्त्रिक प्रणालीमा चलेको छ भन्ने विज्ञापन मात्रै गरिएको छ। अब त्यो विज्ञापनबाट बाहिर यथार्थमा साँच्चै प्रजातान्त्रिक बनोस् त्यहाँको सरकार भन्ने अपेक्षा छ, आशा छ, भइदियोस्। अब त्यहाँका मान्छेहरूले पनि कुनै समयमा त बुझ्छन् भनेको सारमा भन्दा भुटानसँग छुटेका मान्छेहरूलाई कम्तीमा आउजाउको सजिलो बनाइयोस्। साँच्चै प्रजातन्त्र आएपछि त ती सबै कुरा अधिकारभित्र पर्छन् है। पारिवारिक पुनर्मिलनको कुरा हुन्छ, परिवारका मान्छेहरू विभिन्न देशमा छन् भने त्यहाँका मान्छेहरू जान पाउँछन्, भुटानका नागरिकहरू, उनीहरूको हक अधिकार हो नि त, भ्रमण त विदेश जान पाउँछन् त, अहिले त दिँदैन भुटानले है। हामी बाहिरबाट हाम्रा परिवार भेट्न जान दिँदैन त्यहाँ, त्यो प्रजातन्त्र हो कि होइन? हामी के गर्छौँ त्यहाँ भुटानमा गएर? केही पनि गर्दैनौँ। अब त्यो कुराहरू चाहिँ अब व्यवहारमा आओस्, भुटानले साँच्चै प्रजातन्त्र बनाओस् क्या देशलाई, त्यति हो हाम्रो अपेक्षा। साथीहरू चाहिँ यहाँ स्पेयर टाइममा घुमडुल गर्न जानु पर्यो भने नेपालै जानुहुन्छ, अन्त जानुन्न। त्यो एक खालको चाहिँ मातृभूमि लाई जुन माया दिनुपर्ने हो नि,
नेपालमै हाम्रो बुवाहरू हामी नजन्मे पनि हाम्रो छोराछोरीहरू नेपालमै जन्मेका हुन्, हामीलाई एक एक खालको चाहिँ हाम्रो हाम्रो चाहिँ त्यो बर्थ प्लेस नै सरह मानिरहेको छौँ हामी, त्यसरी चाहिँ सम्झिन्छौँ हामी। भुटानमा नेपाली समुदायको प्रवेशबारे विभिन्न तथ्य प्रस्तुत गर्ने गरिएको छ। सन् 1624 भुटानका धर्मगुरु साब्ड्रुङ नवाङ न्याम्गेल र गोर्खाका राजा राम शाहबीच सम्झौता भएर 60 घर नेपाली परिवार पहिलोपटक भुटान लगिएको बताइए पनि भुटान एकीकरण तथा त्यहाँ आधुनिक सभ्यताको विकासमा समेत नेपालीको भूमिका रहेको कतिपय शोधहरूले देखाएका छन्। क्रमिक रूपमा बसाई सराई लगायत विभिन्न कारणले नेपालीको संख्या र प्रभुत्व बढ्दै जाँदा नेपाली भाषीमाथि विभिन्न आरोप लगाउँदै नियोजित रूपमा राज्य तहबाट दमन हुन थाल्यो। सन् 1980 दशकको अन्त्य र 1990 प्रारम्भमा भुटानी सरकारले एक समान राष्ट्रिय पहिचानलाई प्रवर्धन गर्न भन्दै एक राष्ट्र एक जनता नीति लागू गर्यो। छुट्टै भाषा र संस्कृति भएको नेपाली समुदायलाई यस लक्ष्यका लागि खतराको रूपमा लियो। फलस्वरूप सरकारले नागरिकता खारेज गर्यो, प्रतिबन्धहरू लगायो र धेरै भुटानी नेपालीलाई देश छोड्न बाध्य तुलाए। यसरी उच्छेदित भएका भुटानी नेपालीले पूर्वी नेपालको झापा र मोरङका शिविरहरूमा 1.5 दशकभन्दा लामो कष्टपूर्ण शरणार्थी जीवन व्यतीत गरे। उनीहरूले स्वदेश फिर्तीको लागि गरेको पटक पटकको आन्दोलनमा भारत जहिल्यै तगारो बन्यो। उनीहरूलाई भुटान फर्काउन नेपाल र भुटानका बीच 14 पटकसम्म वार्ता भए पनि कुनै निष्कर्ष निस्किन सकेन। अन्तत दीर्घकालीन समस्या समाधान स्वरूप उनीहरूलाई अमेरिका अस्ट्रेलिया लगायत मुलुकहरूमा पुनर्वासित गरियो। तर अझै पनि पुनर्वासमा नगएका वा जान नपाएका 7,000 भन्दा बढी शरणार्थीहरू पूर्वी नेपालकै विभिन्न शिविरमा रहेका छन्। भुटानका नेपालीहरूको यहाँको जीवनशैली, भाषा, साहित्य, संस्कृति, उनीहरूको अवस्था बुझ्ने र अध्ययन गर्ने क्रममा यहाँ आइपुग्यौँ र विभिन्न ठाउँ जस्तै ह्यारिसबर्ग हुँदै विभिन्न ठाउँ हुँदै यहाँ आइपुग्यौँ र यहाँ आइपुग्दा यहाँ चाहिँ यो क्षेत्रमा रहनुभएका उहाँहरूको बुझाइ, उहाँहरूको चाहिँ जीवनशैली अथवा उहाँहरूले उठान गरेका विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ। भाषा साहित्य संस्कृतिमा उहाँहरू कति संवेदनशील हुनुहुन्छ भन्ने कुरा मसँग एउटा पत्रिका छ यति बेला, यो जागरण, यो पत्रिका मासिक पत्रिका हो जागरण। यो चाहिँ आफ्नो भाषा, सभ्यता, संस्कृति जगेर्ना गर्नको लागि गरिएको एउटा प्रयास हो, यो एउटा वन्दनीय प्रयास हो। किनभने यो पत्रिकाले व्यावसायिक रूपमा यसले कुनै यसले त्यो फुट दिन सक्दैन, तर पनि यो प्रयास चाहिँ स्तुत्य छ। यो जागरण पत्रिकामा यो दुईवटा भाषामा छ, अङ्ग्रेजी भाषा र नेपाली भाषामा छ। यो हाम्रो संस्कृति, हाम्रा कुरा यहाँको समुदायले नै बुझोस् भनेर अङ्ग्रेजी भाषामा पनि छ। यसै हामी यो वैदिक सेवा समाज भवनमा छौँ, यो पनि एउटा धार्मिक आस्थाको केन्द्र हो, सँगै यो क्षेत्रका मानिसहरूलाई एकत्रित गर्ने ठाउँ पनि हो। यस्ता विभिन्न ठाउँमा यस्ता मन्दिरहरू अथवा विभिन्न सार्वजनिक से भनौँ न त्यस्ता केन्द्रहरू, सम्मेलन हुने केन्द्रहरू स्थापना भएका छन्। यो यसले चाहिँ यो समाजलाई एकत्रित गर्ने काम गरेको छ, यसलाई कम्तीमा एक सूत्रको काम गरेको छ। मोहराज शर्मा, ओहायो, कोलम्बस। हवस् त, आजको लागि एपी विशेष यति नै। अर्को श्रृङ्खलामा विशेष प्रस्तुतिसहित उपस्थित हुनेछौँ। नमस्कार। It's an AP1 presentation.